Hello, welcome back to my channel, and if you are new, I am Aarati and welcome to my channel. By the title, हजुरहरुलाई थाहा भइसकेको छ कि मैले के भिडियो गर्न जान लागेको आज भनेर ब्युटी युट्युबर पिक माई मेकअप च्यालेन्ज भनेर है के ढिला नगरिकन लेट्स गेट स्टार्ट द भिडियो. अब चाहिँ म फर्स्टमा चाहिँ मेरो आई मेकअप गर्छु. आई मेकअपमा चाहिँ फर्स्टमा मेरो ब्रो गर्छु. मैले ब्रोको लागि चाहिँ अस्मिता दिदीलाई सोधेको थिएँ. अस्मिता दिदीलाई चाहिँ मैले पोमेड कि पेन्सल भनेर सोधेको थिएँ. उहाँले चाहिँ पेन्सल योज्नुभयो. फर पेन्सल म चाहिँ लोरियलको युज गर्दैछु है त. मेरो आइब्रो डन भयो अनि मैले चाहिँ आइस्याडोको लागि चाहिँ एकतालाई मेसेज गरेको थिएँ, बट उसले चाहिँ मलाई रिप्लाई दिएन. उसले चाहिँ मलाई रिप्लाई दिन्छ भनेर मैले यस्तो आश गरेर बसिरहेको थिएँ, किनभने ऊ चाहिँ 24 आवरमा उसले 20 आवर त इन्स्टाग्राम नै युज गरिरहेको हुन्छ. मैले इन्स्टाग्राममा चाहिँ मेसेज पठाएको थिएँ, बट मैले चाहिँ एन्सर पाइनँ. सो चाहिँ मैले चाहिँ आइस्याडोलाई नै म स्किप गरिदिन्छु भनेर सोचेको थिएँ. अब चाहिँ म मेरो प्राइमरतिर जान्छु. प्राइमरको लागि चाहिँ मैले कविता खत्रीलाई सोधेको थिएँ. उसले चाहिँ मैले दुईवटा अप्सन दिएको थियो, मेबलिनको प्राइम करेक्ट र वेट एन्ड वाइल्डको चाहिँ फोटो फोकस भन्ने. उसले चाहिँ मेबलिनको चाहिँ प्राइम करेक्ट यो रोजेको छ है. अनि मैले फाउन्डेसनको लागि चाहिँ गीताञ्जली दिदीलाई मेसेज गरेको थिएँ. फर्स्टमा मैले गीताञ्जली दिदीलाई चाहिँ इन्स्टाग्राममा मेसेज गरेँ है, बट मलाई यस्तो लाग्यो कि इन्स्टाग्राममा उहाँले मलाई रिप्लाई गर्नुहुन्न जस्तो लाग्यो. बट हामी चाहिँ फेसबुकमा चाहिँ फ्रेन्ड छौँ कि, सो मैले चाहिँ फेसबुकमा फेरि मेसेज सेन्ड गरेँ र फेसबुकमा मेसेज सेन्ड गरेर उहाँले रिप्लाई गर्नुभयो. म एकदमै खुसी छु है यसको लागि चाहिँ. अनि मैले चाहिँ उहाँलाई दुईवटा अप्सन दिएको थिएँ, एउटा चाहिँ टार्टको फाउन्डेसन अनि अर्को चाहिँ मेबलिनको. उहाँले टार्टको यो रोज्नुभयो है, र मेरो चाहिँ टार्टको चाहिँ मिडियम न्युट्रल 35 एन्ड चाहिँ मेरो सेड हो है त. मैले चाहिँ कन्सिलरको लागि सुषमा थापालाई सोधेको थिएँ. मेबलिन फिटमी र मेबलिन इन्स्ट्यान्ट एज रिवाइन्ड. उहाँले चाहिँ इन्स्ट्यान्ट एज रिवाइन्ड चाहिँ चुज गर्नुभएको थियो. चाहिँ म अब पाउडरको लागि चाहिँ मैले चाहिँ ग्ल्याम टाइम एट द रेट सुष्मितालाई सोधेको थिएँ, र मैले चाहिँ उहाँलाई टु अप्सन दिएको थिएँ, एउटा लुज एउटा चाहिँ कम्प्याक्ट, र उहाँले चाहिँ कम्प्याक्ट रोज्नु भएको. सो मैले चाहिँ यहाँ मेबलिनको फिटमीको कम्प्याक्ट चाहिँ युज गर्दैछु है. अनि मैले ब्रोन्जरको लागि चाहिँ मैले सास्की मास्की दिदीलाई मेसेज गरेको थिएँ, र उहाँले मलाई रिप्लाई गर्नुभयो. म यस्तो खुसी थिएँ कि हुन्छ नि, आई वाज नट एक्सपेक्टिङ कि म रिप्लाई एक्सपेक्ट नै गरेको थिएन, बट रिप्लाई गर्नुभयो. थ्याङ्क यू दी. अनि उहाँलाई चाहिँ मैले ब्रोन्जर र ब्रोन्जरमा चाहिँ चुज गर्न दिएको थिएँ, किनभने मसँग एउटा मात्रै ब्रोन्जर छ. त्यही भएर मैले ब्रोन्जर किन ब्रोन्जर भनेको, उहाँले ब्रोन्जर भनेर चाहिँ रिप्लाई दिनुभएको छ है. म ब्रोन्जरको लागि चाहिँ मेबलिनको यो ब्रोन्जर सिटी प्यालेट युज गर्दैछु है. मैले ब्रोन्जर डन भइसकेपछि चाहिँ मैले चाहिँ नोचान लामालाई चाहिँ मैले मेसेज गरेको थिएँ, र उहाँले मलाई मेसेज पठाएको 5 मिनटभित्रमा मलाई मेसेज रिप्लाई गर्नुभयो र यस्तो खुसी लाग्यो जब मलाई त्यो मेसेज आयो कि म कस्तो झन् इन्करेज फिल भइरहेको थियो कि मलाई 5 मिनटमै मलाई रिप्लाई आउँदाखेरि मैले अरूलाई टेक्स्ट गरेर पाएको थिएन, अरूलाई मैले मेसेज गरेर पाएको थिएन, उहाँले मलाई रिप्लाई दिनुभएको थियो कि एन्ड थ्याङ्क यू त्यसको लागि। र उहाँले मलाई भिडियो सेन्ड गर्नु नै भन्नुभएको थियो एन्ड थ्याङ्क यू सो मच है। र मैले चाहिँ उहाँलाई चाहिँ दुईवटा अप्सन दिएको छु, एउटा चाहिँ वेट एन्ड वाइल्डको कलर आइकन भन्ने अनि अर्को चाहिँ इन्सफ्रीको, र उहाँले चाहिँ यो दुइटै मनपर्छ मलाई, बट भिडियोको लागि हो भने चाहिँ यु क्यान गो फर वेट एन्ड वाइल्ड भन्नुभएको थियो। सो मैले चाहिँ यहाँ वेट एन्ड वाइल्डको चाहिँ हाइलाइटरको लागि चाहिँ सङ्गीता साईलाई मेसेज गरेको थिएँ बट उसले पनि रिप्लाई दिएन। सो मैले अब यो भिडियोमा हाइलाइटर पनि युज गर्नेवाला छैन लाइक। अनि त्यसपछि मैले अब लिपस्टिकमा जान्छु बस गर। ओके फर्स्टमा चाहिँ मैले लिपस्टिकमा जान्छु। लिपस्टिकको लागि चाहिँ मैले अल्सालाई सोधेको थिएँ र अल्सालेलाई चाहिँ मैले दुईवटा अप्सन देखेर म्याट एउटा ग्लस फ्री खालको, उहाँले चाहिँ यु क्यान युज म्याट भन्नुभएको छ। मेरो लिपस्टिक पनि भइसक्यो र मैले जास्मिन रेग्मी दिदीलाई चाहिँ मस्कारा गरेर पनि सोधेको थिएँ र उहाँले मलाई रिप्लाई गर्नुभयो। ब्रेनको सेन्सेसनल वाला र एउटा चाहिँ एसेन्सको चाहिँ आई लभ एक्सट्रिमवाला चाहिँ है, र उहाँले चाहिँ मेबलिनको चाहिँ आई लभ एक्सट्रिम रोज्नुभएको छ है, र म अब यही युज गर्दैछु। मेरो मस्कारा पनि डन भइसकेको छ है, र आइएम सो सरी किनभने मैले चाहिँ आइलाइनर नलाइकन चाहिँ मैले मस्कारा लगाएको छु। आइएम सो सरी फर द्याट। तर मैले चाहिँ आइलाइनरको लागि चाहिँ सिमरनलाई सोधेको थिएँ किनभने मसँग सोनाटा आइलाइनर भन्दा कुनै पनि आइलाइनर छैन, त्यही भएर मैले चाहिँ आइलाइनर कि नो आइलाइनर भनेर सोधेको थिएँ र उसको एन्सर चाहिँ नो आइलाइनर थियो है। र मलाई आइलाइनर भन्दा आइलाइनर नलाएको पनि राम्रो लाग्छ कि, त्यही भएर है। अब चाहिँ सेटिङ स्प्रे बाँकी रह्यो। सेटिङ स्प्रेको लागि चाहिँ मैले कसलाई सोधेको थिएँ भने मैले सेटिङ स्प्रेको लागि चाहिँ निसालाई सोधेको थिएँ र मैले उहाँलाई चाहिँ दुईवटा अप्सन दिएको थिएँ, एउटा चाहिँ मर्फीको एउटा चाहिँ एलेगलको, र उसले चाहिँ एलेगल रोजेको छ है। सो म एलेगल प्रो सेटिङ युज गर्दैछु। And this is my final look. I want to say thank you to everyone जसले मलाई रिप्लाई गर्नुभयो र रिप्लाई नगर्नु भएकोलाई पनि म त्यस्तो केही नराम्रो भन्दिनँ बिकज मलाई थाहा छ कि उहाँहरू यति बिजी हुनुहुन्छ कि अब कहिले कहिले भ्याउनुहुन्न कसैको रिप्लाई दिन त्यसको लागि मलाई कुनै पनि केही छैन बट थ्याङ्क यू जसले मलाई रिप्लाई दिनुभयो र म त्यो सानो युट्युबर लगभग मलाई कसैले पनि चिन्दैन त्यही पनि हजुरहरूले रिप्लाई गर्नुभएकोमा एकदमै धेरै थ्याङ्क यू एन्ड थ्याङ्क यू होप हजुरहरू सबलाई यो भिडियो मन पऱ्यो होला इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट होप हजुरहरू सबैलाई यो भिडियो मन पऱ्यो होला होप है अनि यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने प्लिज डोन्ट फर्गेट टु लाइक अनि त्यो रेड बटनमा थिच्नको लागि सब्सक्राइब गर्नलाई र सेयर गर्नलाई थ्याङ्क यू सो मच सी यु इन नेक्स्ट भिडियो बाई बाई।